कति वटा केटी सँग च्याट हुन्छ चार पाँच जना हैन सबै के लाग्यो कुरा चार पाँच जना झुटो लम्परिया थियो कि थिएन यही हो क्वेशन कन्फर्म हो जेठो छोरा भनेको बुवाको छोरा कान्छो छोरा भनेको आमाको छोरा भने यस्तै भएर मलाई चाहिँ मम्मीको बढी माया लाग्छ तपाईको वाइफ भन्दा अगाडि कोहीसँग सेक्सुअल रिलेशनशिप भएको थियो कि थिएन एकदमै साँचो हो मेरो लभ परेको थियो बुढेसकालसम्म पनि म आफैसँग राखेर सिरा नपाऊ मेरो दुवै सासु ससुरालाई तिमीले एउटा यस्तो सिक्रेट सिक्रेट कुरा खुलाइदेऊ जुन कुरा अहिलेसम्म मलाई थाहा छैन नमस्ते एभ्रीवन वेलकम टु इमेज मेगा अफिसियल युट्युब च्यानल आज चाहिँ हामीले बकस सरलाई पनि सँगै लिएर आएका छौँ होइन गेम्सको रुल्स रेगुलेसन के गर्दैछौँ के हो भनेर चाहिँ हिमेश सरले भन्नुहुन्छ है त आज चाहिँ सुरुमै सब्सक्राइब गरिदिनु प्लिज भन्न चाहेँ र हिमेश सरले भन्नुहुन्छ ओके सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश मेगा अफिसियल युट्युब च्यानलमा आज पनि अलिकति फरक माहौल देख्नु भयो होला मैले भन्दैछु यहाँ अलिकति फरक माहौल पनि देख्नु भएको छ हिमा 2 PM स्पाइसी नुडल्स छ यो कटोरामा सबैको अनि यो एउटा एउटा कोक छ अनि यहाँ चाहिँ तरबुजा छ यो खरबुजा तरबुजा के भनेर बुझ्नुहुन्छ वाटर मिलन है त्यो काटेर राखेको छ र साथमा हामीसँग तिनवटा यो पनि छ यो हेर्नुहोस् त तपाईँले यसमा के लेखेको छ साँचो हो झुटो हो है साँचो या झुटो साँचो या झुटो तिनवटा कुरा छन् है यो एक एकजनालाई पहिला समात्न दिएँ मैले प्लिज अब यो सँगसँगै अनुहार पनि देखाऊँ है अनुहार छोपिएला आफ्नो यो सँगसँगै हामीले आज पोल खोला खोल हो जे जसले पनि सोध्न पाउँछ त्यसको आन्सर सही जस्तो लाग्छ भनेपछि हामीले ठिकै होला साँचो हो भन्छन् नभए झुट भनेपछि म्याच्युरिटीको आधारमा यदि गलत साबित भएको खण्डमा यो पनिसमेन्टको आधारमा पिरो चाउचाउ खानुपर्ने हुन्छ बाँकी रमाइलो त त्यतिकै छँदैछ मेजोरिटीको आधारमा दुईजनाले उठाउनु पर्छ जस्तै बगतजीले क्वेसन सोध्नुभयो मलाई एउटा क्वेसन तपाईँले दाई सपोज नर्मली क्वेसन तपाईँको र दाईको चाहिँ कहिले लभ परे हो भन्नुहोस् भनेर नर्मली एक्जाम्पलको लागि नहुन नि सक्छ अनि यो क्वेसन सोद्धाखेरि चाहिँ मैले ठ्याक्कै कहाँ जाँदा हो भन्नु पऱ्यो क्या फेरि त्यो बगतजीलाई मात्र झुटो लागेर भएन त्यो कुरा दाईलाई नै झुटो लाग्नु पऱ्यो दुईजनाको मेजोरिटीमा एस हुनु पऱ्यो कि नहुनु पऱ्यो र त्यही हो तपाईँ सेकेन्डमा मेगा थर्डमा म तिमीले सोध्न सक्छौ बखतिर पहिलो प्रश्न रिसाउन नपाई जसले जसलाई पनि है ल मबाट सुरु गर्ने होइन त म कडा क्वेसन सोध्छु तपाईँको हालमा कतिवटा केटीसँग च्याट हुन्छ झुट भइसक्यो ल खानु यो पिरो चाउचाउ झुट भयो नि कहिले खानु त चाउचाउ ओके अब यो भयो है अब तपाईँले सोध्नु अब सेकेन्डमा तपाईँ हो नि त तपाईँको दाईसँग भेट्नु अगाडि कसैसँग लभ परेको थियो कि थिएन लभ परेको थियो कि थिएन यही हो क्वेसन कन्फर्म हो त्यही हो भनेपछि यो कुरा
एकदमै साचो हो मेरो लप परेको थियो साचो आइ साचो हो है मेरो बुढालाई माइ पास्ट नोस मेरो श्रीमानलाई एभ्रीथिङ नोस अबाउट माइ पास्ट हैन यो हारेबजी मात्र खाने हो कि खान्दा हुन्छ बेला नि खान्दा हुन्छ ल लेट्स टु रुल तोडेर खाइदिम न त फटाफट खाइदिम ल अब मेरो बगतजीलाई अहिले सम्म तपाईले यत्रो वर्ष सम्म धेरै सँग लभ गर्नु भयो होला हैन तपाईले माया गरेकोमा सबैभन्दा बढी उमेर केटी कति वर्षको थियो सबैभन्दा बढी उमेरको कति वर्ष भन्नु कति वर्ष केटी सँग तपाईले लभ गर्नु भएको सबैभन्दा बढी उमेर लभ त गरे थिएन गरे थिएन साँच्चै झुट मामा पिस्टा झुट दुईटा झुट भइसक्यो है त्यसले का भन्न पाइले भन्नु पर्यो नि झुट झुटो झुट खाऊ झुट तपाईले पिरो कम हाल्दे के मलाई झुट सानी आफु कोले मेरो पालो ल सुदा नाउ माइ टर्न हैन मेरो पालो छ साथीहरु हिमेश सरलाई नाउ माइ टर्न टु हिमेश सर ओके माइ टर्न टु हिमेश सर नाउ सो तपाईले कहिले भ्याकुताको मासु खानु भएको छैन भ्याकुता भ्यागुता चाहिँ होइन त्यो पाहा भन्ने चाहिँ हुन्छ होइन त्यो चाहिँ खाएको छु जे भए पनि त्यो पाहा जाति एउटै हो तपाईँ झुटो कि साँचो खाएको छु सही हो सही हो साँचो साँचो देखाउनुहोस् न साँचो कि झुटो साँचो साँचो अब मैले तिमीलाई सोधेँ होइन मेरो पालो अब तिमीलाई सोध्ने है यहाँ मैले सोधेँ तिम्रो होइन सोधेन मेरो पालो है आज तिमीले एउटा यस्तो सिक्रेट कुरा खुलाइदेऊ जुन कुरा अहिलेसम्म मलाई थाहा छैन सिक्रेट कुरा हजुरलाई थाहा नभएको कुरा के होला त एभ्रिथिङ भन्छु म एभ्रिथिङ भन्छु तपाईँलाई सिक्रेट कुरा हजुरलाई थाहा नभएको के छ त यार त्यस्तो सिक्रेट कुरा आई हेभ टु थिङ्क है बाबा एकछिन है तपाईँले बुझ्नुभयो होइन लाग्यो दिदीले भनेको आन्सर गर्नु भने तपाईँले एकछिन है मलाई बुढोलाई थाहा नभएको कुरा के छ त के छ एकदमै गाह्रो भयो कि म बुढोलाई हरेक कुरा भन्छु यहाँसम्म कि मेरो एउटा बोयफ्रेन्ड थियो कि दुईवटा कतिवटा बोयफ्रेन्ड थिए कतिवटा केटी साथी थिए त्यस्तो पनि भन्छु म सब भन्छु है अब के चाहिँ छ त पास्टमा त्यस्तो थाहै नभएको कुरा चाहिँ थाहै नभएको कुरा केही छैन बुढो यो क्वेसन साँचो हो त अघि नै भनिसकेको छु त मैले हो साँचो केही साँचो हो यो बुढोलाई थाहा नभएको के पनि छैन अब बखत सरले मलाई ओके आज फास्ट यु नीड टु डु फास्टर फास्टर बहुत बिस्ता सर तपाईले दिदीसँग भेट्न आउनु भन्दा अगाडि कसैसँग लभ गर्नु भएको थियो कति जनासँग लभ गर्नु भएको थियो दिदीसँग भेट नहुनु भन्दा अगाडि कति जनासँग लभ गर्नु भएको थियो नहुनु भन्दा अगाडि त मेरो त्यतिखेर फिलहाल मेरो दुई जनासँग थियो बहाजी भन्नु पहिला यस किन आन्टीहरूको धरी मेसेज आउँथ्यो आई लभ यू भन्दै तिमीले बाजेलाई नाउ मैले बाजेलाई मैले ओके गो अन गो अन गो अन तपाईँले आज तपाईँले अघि पाँचवटासँग कुराकानी हुन्छ भन्नुभयो नि होइन पाँचवटा केटीसँग कुराकानी हुन्छ त्यो पाँचवटा केटी मध्येमा सबैभन्दा मनपर्ने केटीको नाम भन्नु आज सबैभन्दा मनपर्ने भने
जोसँग चाहिँ एकदमै रमाइलो लाग्छ कुरा गर्न हैन एकदमै उसको मेसेज आइदियोस जस्तो लाग्ने कुरा गर्ने भइदियोस जस्तो लाग्ने कुन चाहिँ केटीसँग तपाईलाई नाम भन्नु पर्यो आज खुलासा गर्नु पर्यो गर्दिनुस खुलासा नाम चाहिँ याद छैन यार ठाउँको नाम चाहिँ भन्छु ठाउँको नाम भनेर हुन्न नि त ल भन्नु त्यो नाम भन्नु नाम थाहा छैन के दाइ नभए एक चोटीमा यो चिसो सकाउनु पर्छ एक चोटीमा भन्दा अगाडि कोहीसँग सेक्सुअल रिलेशनशिप भएको थियो कि थिएन भएन झुट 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 कसम दिएर भने झुट झुट ओके कडा सुन्नु है कडा एकदम सोचेर समझेर कडा आज एउटा कुरा सबैसँग खुलाइदिनु तपाईलाई तपाईको जुन श्रीमती थिइन हैन जुनसँग सम्बन्ध बिग्रेको छ तपाईको उनको याद कुन बेलामा सबैभन्दा धेरै आउँछ छैन भनेपछि श्रीमती नै छिन् जबसम्म कानुनी रूपमा अगाडि बढिदैन तबसम्म श्रीमती नै हुन्छ है ओके अब तपाईले बहाजीले के भन्नु भयो त छैन एउटा भन्नु पर्यो नि त एक्लो हुने भनेर एक्लो भने कोही बोल्ने साथी नभए ओके साँचो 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 मिस गर्नुहुन्छ म बेलाबेलामा सोच्छु के तपाईलाई याद आउँछ कि नाइँ भनेर आउँछ भने एकदमै मिस गर्नुहुन्छ धेरै याद गर्नुहुन्छ यादमा तड्पिनु हुन्छ पनि है ओके माई लास्ट क्वेशन टु हिम है अनि उहाँले सोध्न पाउनुहुन्छ मम्मी बुवाको धेरै आउँछ कि तपाईँको श्रीमतीको याद धेरै आउँछ भन्नु नडाँटिकन मनदेखि भन्नु पर्यो मम्मी बुवाको धेरै आउँछ कि श्रीमतीको याद धेरै आउँछ श्रीमतीको धेरै आउँछ कि मम्मी बुवाको धेरै आउँछ धेरैको कुरा छ नि त एउटा भन्नु पर्यो नि त नभए यहाँ अर्को पनिसमेन्ट हुन्छ भन्नु श्रीमतीको याद आउँदैन चुरोट आइसकेको छ मम्मीको याद धेरै आउँछ कि नाइँ न यार हामीले चुरोट अरु बेला खाएको नि देखा थिएन खाना नखानु होला अब गर्नु पर्यो त्यसले सक्नु हुन्छ मुमा आउनु पर्यो नि छिटो तपाईँले पनि पनिसमेन्ट दिन सक्नुहुन्छ झुटो भयो भने अहिले हामीलाई जे पनि दिन सक्नुहुन्छ भन्न सकिँदैन ल भयो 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 सरकाउनु त रहेछ थाहा भयो त्यतिकै अब अर्को कुरा
अब मेरो तेस्रो प्रश्न है मेगालाई मेरो तेस्रो प्रश्न यो छ कि बहाजीले डर पनिसन दिने भयो यार सोच्दै छ सबै जनाले मेगालाई आज मेरो तेस्रो प्रश्न सबै जनाले भन्नु भएको छ हिमेशरको फ्यामिलीले अझै पनि मेगालाई अस्वीकार गरेको छ भन्नु भएको छ यो कुरा वास्तविक कुरा के हो ठ्याक्कै भन्देऊ त खुलाइ देऊ अनि मलाई अस्वीकार गरेको कुरा चाहिँ म चाहिँ के भन्छु भने साँचो हो कि झुटो हो भन्ने कुरामा चाहिँ यो कुरा चाहिँ दुई जनाको प्रतिक्रिया आउनु पर्यो हैन बहाजी र मेरो साँचो कि झुटो भने तपाईलाई के लाग्छ भन्नु मलाई चाहिँ अस्वीकार गरेको कुरामा चाहिँ यो कुरा अस्वीकार गरेको कि स्वीकार गरेको अस्वीकार मतलब म अपनाउनु भएको छैन मेरो घर परिवारबाट तिमीलाई भन्ने धेरै कमेन्ट्सहरु आउँछ हैन एकदमै झुटो हो त्यो चाहिँ स्वीकार्नु भएको छ एकदमै त्यो स्टार्टिङ डेजमा थियो अहिले छैन एकदमै माया सब ओके छ है यो कुरा म पनि एकदमै म सायद फोन गरेर म बुवालाई भन्छु म सायद फोन गर्दिन होला तपाईहरुलाई तर म पनि हजुरहरुलाई एकदमै माया गर्छु र हजुरहरुको बारेमा सोच्छु बुढेसकाल सम्म पनि म आफैसँग राखेर सियार नपाऊ मेरो दुबै सासु ससुरालाई म एकदमै माया गर्छु जति जे भने माया गर्छु ल तपाई लकी हो आमा बाउ नभएको बुहारी पाउनु भयो त्यसैले ल अब भना तिमीले मलाई सोधा न हल्लाइछु न अघि भूकम्प भनेर धन्ने तौरी नै भनेको हल्ला सोधा सोधा मलाई सोधा तपाईलाई तपाईलाई चाहिँ के सोधौँ भन्नु हैन भइसक्यो तपाईले हो तपाई सही देखाउनु भएको फ्यामिली फर्काइसकेपछि बुझेन ओके अब मेरो है मेरो तिमीलाई जेठो मामाको बढी माया लाग्छ यसमा दोधार हुने कुरा नै केही छैन माया आफ्नो आफ्नो ठाउँमा हुन्छ मलाई मामा पनि माया लाग्छ हिमेशर पनि माया लाग्छ बढी त श्रीमानकै माया लाग्छ मलाई यसमा दोधार हुने कुरा केही पनि छैन हैन मलाई बढी माया श्रीमानको लाग्छ माया आफ्नो आफ्नो ठाउँमा छ मामा त मेरो आफ्नो हो श्रीमान पनि मेरो आफ्नो हो तर श्रीमानकै बढी माया लाग्छ ओके ओके अब सोध तिमीले तपाई चाहिँ किन जोब्राएर गर्नु ल सोध्नु अब तपाई बहाजीको पालो हामीलाई सोध्ने ल तपाई सोध्नु मलाई को फिनिस भयो त हामीलाई सोध्न त मागे छ नि ए मैले तपाईलाई सोधेन कति गाने छ एउटा छ एउटा हो तपाईले अहिले सम्म मुसाको मासु खानु भएको छैन आई एम रियली सॉरी आई ह्याव नॉट यस झुटो झुट खाको छैन खाको छैन तपाईले मलाई सोध्नुस् खाएको छैन मुसाको मासु खाएको छैन मैले मुसाको मासु बहुत बिस्टाले खाएको छन् मुसाको मासु मुसाको चटनी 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 यस्तो गरेर गरेर हो कि नाइँ म त खान्छु म त मुसाको चटनी मुसाको चटनी ससुराले राम्रो हो ससुराले खान्छ ससुराले खाएको छैन आफ्नो नै खानुहुन्छ ससुराल जाँदा त अब जे दियो त्यही त मुसाको चटनी दिएर चटनी दिएर लासमा चडकन दिएर चटनी सबै चडकन पनि ल तपाईँ सोध्नु अब मलाई बिचरा बगाजी तिमी पनि मेरो बारेमा सोचेर राख है ओके छिटो दिदीसँग भेट भएपछि आइसकेपछि होइन मतलब सँगै बस्न थालिसकेपछि कोही केटीलाई बाइकमा राखेर घुमाउनु भएको छ कि नै लङ टुर बाइकमा राखेर लङ टुर भन्नाले अब के लङ टुर त हामी जहिले सँगै हुन्छ कस्तो बोल्नु खोज्छ छैन नि छैन छैन झुट छैन मैले कसैलाई पनि मेरो बाइकको पछाडि लिफ्टमा दिएर प्रायः लङ टुर चाहिँ गएको छ अब श्रीमती चौबिसै घन्टा जागिरमा नि सँगै साथमा काम पनि सँगै अब बरु सर्ट सर्ट डिस्टेन्स भएको एउटा कुरा पीडा पीडा भन्ने होइन
Okay, you could have a Maya, subway ke timnya banyak sih, dua jenaka poin Maya laksa, ama buaya ke Maya, oke bet laksa, ini, melah besi Maya lag nih, bani ko, jatuh cora bani ko, buaya ko cora, kantu cora bani ko, ama ko cora bani, istri bayar, malah sih mami ko poin Maya laksa, nah, ta buaya le, ta ini sih buaya ko poin Maya, terus teh bani le, istri cora dor malah sih, mami ko poin Maya laksa. Satu. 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 Satu, satu, Bye. Love you all. Get your